पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि काट खेटेर निकाल्ने हो। अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन, सम्बन्धी मान्छेलाई उसले चिन्दा पनि चिन्दा। यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक, त्यो चाहिँ हामीसित पनि छैन, त्यो ब्याङ्कमा साक्यो साक्यो थाहा पनि छैन। त्यो पो बुझेर छाप्नुपर्छ, मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ, गाह्रो हुन्छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा आफू विरुद्ध पक्राउ पर्ची जारी गरेको बारे जानकारी नभएको बताएका छन्। अब मलाई पनि आश्चर्य लागिरहेछ, जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, समानता पनि छैन। बुधबार दिउँसो जिल्ला अदालत काठमाडौँले प्रतिनिधि सभा समेत रहेका रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको घटनामा रायमाझीको पनि सम्बन्ध देखिएकाले काठमाडौँ जिल्ला प्रहरी परिषदले अदालतबाट पक्राउ पुर्जी मागेको थियो। पक्राउ पुर्जी जारी भएपछि प्रतिक्रिया दिँदै रायमाझीले भनेका छन्, नक्कली शरणार्थी प्रकरणबारेमा मलाई त्यति थाहा छैन, यो कुरा सुनेर मलाई पनि आश्चर्य लागेको छ। उनले भने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर लैजाने विषयमा मेरो कुनै किसिमको संलग्नता छैन, बरु उनले आफू मन्त्री भएको बेलामा भुटानी शरणार्थी समस्या समाधानमा पहल गरेको बताएका छन्। भुटानी शरणार्थी समस्या समाधानमा हामीले काम गरेका थियौँ, सरकारमा हुँदा हामीले 3 वटा निर्णय गरेका थियौँ। उनले भने भुटानी शरणार्थीहरूलाई दीर्घकालीन समस्या हल गर्न गर्ज गरिएका सिर्जनाको प्रयत्न गर्ने कुरा भएको थियो। उनले 5 करोडभन्दा धेरै ठगी प्रकरणमा जोडिएको विषयमा 2 जना व्यक्तिसँग घुम्न गएको बाहेक अरू कुनै साइन नरहेको पनि बताएका छन्। मैले 2 जना मान्छेलाई चिन्थे, घुम्न जाने नाममा गएका हौँ, ती चिनेका मान्छेहरूसँग घुम्न जाँदा फोटो खिचेको हो। उनले भने त्यस बेला मेरो छोरा सन्दीपको नाममा 1.5 करोडको चेक काटेको रहेछ, त्यसपछि मेरो छोराको नाम 1.5 करोडको चेक काटेको कुरा आएको थियो, चेक खारेज हुन्छ भन्ने पनि थाहा भएको थिएन। उनले उक्त चेक अहिलेसम्म नसाटिएको पनि बताएका छन्। मेरो छोराको नाममा लिएको चेक अहिलेसम्म साटिएको छैन। उनले भने म मन्त्री हुँदा मेरो नाममा सरकारले खाता खोलिदिएको थियो, त्यही एभरेस्ट बैङ्कको खाता चलाइरहेको छु, अरू कुनै खाता पनि मसँग छैन। थाहा त्यसै भने के बोल्ने पर्ने हरेक कुरो हजुर, आज विषयमा जुन पक्राउ पुर्जी जारी भएको भन्ने विषयमा के हो हजुर? मैले पनि त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन। अब मलाई पनि आश्चर्य लागिरहेछ, जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, समानता पनि छैन, रहने पनि छैन। जहाँसम्म त्यो भुटानी शरणार्थीहरूलाई समाधान दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो मैले हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद कति डेट त मलाई थाहा भएन, हामीले 3 निर्णय गरेको छौँ, तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि, भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि रोजगारीको लागि प्रयत्न गर्ने त्यहाँ बसोबासको लागि, दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनुलाई डिप्लोमेटिक सिमले कल गर्ने, तेस्रो कुरा या त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ। तर तपाईँहरूको नाममा त पुर्जी काटिसक्यो भन्ने आएको छ त मिडियामा, त्यो जानकारी छैन, कहाँ पुर्जी काट्ने तपाईँहरूको बाबु छोरा जस्तो मान्यज्यू त एकचोटि कान्तिपुरले जो पत्रिकामा 1.5 करोडको चेकका कुराहरू पनि आएका छन्, दुईवटा मेरो खोटा सही जो केही मैले 2 मान्छेलाई चिन्थेँ, मैले कान्तिपुरमा पनि भनेको छु, ती चिनेका मान्छेहरूले एकपटक चाहिँ घुम्न जाने नाममा हामी घुम्न गइयो, फोटा सोटा पनि खिचाइयो, अब त्यो फोटो खिचाएर चाहिँ अब त्यो ब्ल्याकमेलिङ बोलाउनु त थाहा त भयो,
मानव तपाईँहरूसित मैले फोटो खिचाएँ, कसैले गएर चोर दियो अथवा मान्छे मार्यो भने त मैले तिमीले लिएको तपाईँ त्यो फोटो खिचाएँ। त्यसपछि मेरो छोराको नाममा हुन त सन्दुर राजमाझी अरू पनि छन्, मेरो छोरा सन्दुर राजा हो जो भनौँ त सन्दुर राजमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धी व्यक्तिहरू 5 जनामध्ये मैले 2 जना चिन्थेँ, 3 जनालाई त्यहीँ गएर परिचय भयो, घुम्न जाने नाममा गइयो, पहिलेदेखि परिचय पनि छ, 3 जना थियो होला भन्ने भयो गइयो। पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटा चाहिँ राखिदियो होइन। त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अघिदिन सोधेँ, भाइ तिमीहरूले चाहिँ नि यो चेक यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साक्यो साक्यो थाहा पनि छैन, त्यो पो बुझेर छाप्नुपर्छ, मान्छेलाई पत्रिकामा लेख्दैछ मिडियामा लेख्दैछ गाह्रो हुन्छ। ठिक छ मान्यजी, त्यसो तपाईँको कुनै सक्नुहुन्न त छैन, सुन त्यो चेक चाहिँ नि 4 वर्ष पहिलादेखि पहिला काट्यो चेक, कसैले घोजा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद भयो थाहा छैन। त्यो नाममा चाहिँ के छ भने त्यो त मलाई त्यो पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ न त्यसको डिस्क्वालिफाइड हुन्छ, मलाई त्यो पनि थाहा थिएन होइन, कतिमा थाहा हुन्छ यो पनि अहिले पनि थाहा छैन। मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड हेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसले जानकारी पनि छैन, सम्बन्धी मान्छेलाई उसले चिन्दा पनि चिन्दा, यसको मतलब सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ। त्यो त के हो, त्यो हामीले फसाउन खोजे के गर्नु खोजेको, त्यो उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन, त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है, धन्यवाद है, कानुनलाई सहयोग गर्नुहुन्छ, सहयोग गरिन्छ, हामीलाई सहयोग गरिन्छ, थाहा त्यसै भयो भने के बोल्ने पर्ने हरेक कुरो आज विषयमा जुन पक्राउ पुरी जारी भएको भने विषय के हो हजुर, मैले पनि त्यहाँ सुने, मलाई त्यति थाहा छैन होइन, अब मलाई पनि आश्चर्य लागिरहेछ, जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, समानता पनि छैन, रहने पनि छैन। जहाँसम्म यो भुटानी शरणार्थीहरूलाई समाधान दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो, यो मैले हामीले हिजो पनि कोसिस गरेको अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद कति डेट त मलाई थाहा भएन, हामीले 3 निर्णय गरेको छौँ तर त्यो पास भएर गएन। त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि रोजगारीको लागि प्रयत्न गर्ने त्यहाँ बसोबासको लागि, दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनुलाई डिप्लोमेटिक सिमले कल गर्ने, तेस्रो कुरा या त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ। तर तपाईँहरूको नाममा त पुर्जी काटिसक्यो भन्ने आउँछ त मिडियामा, त्यो जानकारी छैन, कहाँ पुर्जी काट्ने हो तपाईँको बाबु छोरा जस्तो मान्यज्यू, त एकचोटि कान्तिपुरले जो पत्रिकामा 1.5 करोडको चेकका कुराहरू पनि आएका छन्, दुईवटा मेरो फोटा चाहिँ जो केही मैले 2 जना मान्छेलाई चिन्थेँ, मैले कान्तिपुर पनि भनेको छु, ती चिनेका मान्छेहरूले एकपटक चाहिँ नि घुम्न जाने नाममा हामी घुम्न गइयो, फोटा सोटा पनि खिचाइयो, अब त्यो फोटो खिचाएर चाहिँ नि अब त्यो ब्ल्याकमेलिङ बोलाउनु त थाहा त भयो, मानव तपाईँहरूसित मैले फोटो खिचाएँ, कसैले गएर चोर दियो अथवा मान्छे मार्यो भने त मैले तिमीलाई लिएको तपाईँ त्यो फोटो खिचाएँ। त्यसपछि मेरो छोराको नाममा हुन त सन्दुर राजमाझी अरू पनि छन्, मेरो छोरा सन्दुर राजा हो जो भनौँ त सन्दुर राजमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धी व्यक्तिहरू 5 जनामध्ये मैले 2 जना चिन्थेँ, 3 जनालाई त्यहीँ गएर परिचय भयो, घुम्न जाने नाममा गइयो, पहिलेदेखि परिचय पनि छ, 3 जना थियो होला भन्ने भयो गइयो। पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटा चाहिँ राखिदियो होइन,
त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अभिनेता सोधेँ, भाइ तिमीहरूले चाहिँ नि यो चेक यो 4 वर्ष अगाडिको छ, 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साट्यो साट्यो थाहा पनि छैन, त्यो पो बुझेर छाप्नुपर्छ, मान्छेलाई पत्रिकामा लेख्दैछ मिडियामा लेख्दैछ त गाह्रो हुन्छ। ठिक छ मान्यजी, त्यसो तपाईँको कुनै सक्नुहुन्न त छैन, त्यो चेक चाहिँ नि 4 वर्ष पहिलादेखि पहिला काट्यो चेक, कसैले घोजा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद भयो थाहा छैन, त्यो नाममा त्यहाँदेखि के छ भने त्यो त मलाई त्यो पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ त्यसको डिस्क्वालिफाइड हुन्छ, मलाई त्यो पनि थाहा थिएन होइन, कति थाहा हुन्छ यो पनि अहिले पनि थाहा छैन। मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएछ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएछ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड भेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकार पनि छैन, सम्बन्धी मान्छेलाई उसले चिन्दा पनि चिन्दा, यसको मतलब सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको पनि लाग्छ, त्यो त के हो, त्यो हामीले फसाउन खोजे के हेर्नु खोजेको त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन, त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है, धन्यवाद है, कानुनलाई सहयोग गर्नु सहयोग गरिन्छ, हामीलाई सहयोग गरिन्छ, अब यथार्थ कुरा पुगिहाल्छ थाहा हुन्छ।